हेलो एभ्रीवन, म आज एमआई रेडमी नोट 11 को एलसीडी डिस्प्ले स्क्रीन रिप्लेसमेन्ट गर्दैछु। यो चाहिँ डिस्प्ले क्र्याक छ र डिस्प्ले को मेन बॉडी पनि ब्यान्ड अर्थात बाङ्गो छ। हामीसँग फ्रेश न्यू डिस्प्ले सेफ प्याकिङ मा उपलब्ध छ। यसमा सुपर एमोलेड कॉर्निंग गोरिल्ला ग्लास 3 डिस्प्ले लाग्छ। डिस्प्ले झिकेर देखाउँदैछु। यो ओरिजिनल डिस्प्ले हो। यसमा डिस्प्ले र डिस्प्ले को बॉडी अटैच भएको हुन्छ र यसलाई चाहिँ कुनै पनि लिक्विड लगाएर चाहिँ टाँसिरहनु पर्ने झन्झट हुँदैन। अनि यसरी रिप्लेस गर्दा चाहिँ हाम्रो जुन पहिला को बाङ्गो भएको त्यो बॉडी बाङ्गो भयो थियो त्यो पनि हाम्रो सोलुसन हुन्छ। स्क्रिन रिप्लेसमेन्ट तर्फ लागौं। अब हामी यसलाई फुल डिसेम्बल गरेर न्यू एलसीडी सेटअप गर्ने छौं र रिअसेम्बल गर्ने छौं। सिम होल्डर रिमूभ गरौं। ब्याक प्यानललाई ओपन गरौं। मैले भिडियो सर्टकट बनाउनलाई पहिले नै ब्याक प्यानललाई ओपन गरिसकेको थिएँ र यीसँग आयो। अब यसमा लगाएको स्क्रूहरूलाई ओपन गरौँ। स्क्रूहरू ओपन गर्दा अलि ध्यान दिनु पर्यो, अलिक केयरफुल हुनुपर्ने हुन्छ। मोबाइलको ठाउँ अनुसार बेग्लै बेग्लै साइजकै स्क्रू लाग्न सक्छ र हामीले फेरि रिअसेम्बल गर्दाखेरि त्यो मिस्टेक भयो भने डिस्प्लेहरू क्र्याक हुने, अन्य प्रब्लमहरू देखाउने अथवा फिटिङ राम्रोसँग नहुने समस्याहरू हुनसक्छ। अब हामी म्याग्नेटको सहायताले स्क्रूहरूलाई कलेक्सन गरौँ। अब बिस्तारै हामी क्यामेरा लेन्सलाई रिमुभ गर्छौँ। यो भित्र पनि केही स्क्रूहरू लागेका हुन्छन्। बिस्तारै ओपन गरौँ। अब फिङ्गर पत्तालाई हामी डिस्कनेक्ट गरौँ र यसभित्र पनि दुईवटा स्क्रूहरू लागेको हुन्छ, स्क्रूहरूलाई ओपन गरौँ। हामीले मोबाइललाई डिसेम्बल गर्दा रिएसेम्बल गर्दाखेरि एकदमै केयरफुल भएर गर्नुपर्ने हुन्छ। सानो मिस्टेकले पनि कहिले समस्या थपिने र एउटा सोल्युसन गर्न लागेको छ भने अन्य समस्याहरू आउने हुनसक्छ। त्यस कारणले हतार नगरिकन बिस्तारै हामीले ध्यानपूर्वक एसेम्बल अथवा डिसेम्बल गर्नुपर्ने हुन्छ। सबै स्क्रूहरूलाई नछुटाइकन ओपन गरौँ। र म्याग्नेटले चाहिँ हामी कलेक्सन गर्छौँ। म्याग्नेट चाहिँ अलिक सजिलो हुन्छ स्क्रूलाई तान्नलाई। कुनै कुनै स्क्रू ड्राइभरमा चाहिँ अलिक म्याग्नेटको पावर कम हुनुहुन्छ, त्यो नआउने भएकोले मैले छुट्टै म्याग्नेटले युज गरेर चाहिँ यसरी कलेक्सन गर्ने गरेको छु। यसको सबै ओपन भइसकेको छ। अब हामी रिङ हाउजिङलाई, मिडल हाउजिङलाई बिस्तारै हामी नङको सहायताले अथवा अन्य टेकको सहायताले पनि हामीले यसलाई झिक्न सक्छौँ। यो झिक्दाखेरि बिस्तारै गर्नुपर्ने हुन्छ। यसमा फ्लेक्स कनेक्सन, फिङ्गर सेन्सरको फ्लेक्स कनेक्सन हुन्छ। बिस्तारै ओपन गरौँ। यो चाहिँ मिडल हाउजिङ हो, रिङ हाउजिङ पनि भन्छ यसलाई। अब हामी यसलाई सबै पार्ट्सहरूलाई एक एक गरी ओपन गर्नेछौँ। तलको रिङर अथवा स्पिकर हो यो। अब हामी सब पिसिबी निकाल्छौँ। एन्टिना वायर हो यो, डिस्प्ले कनेक्टर छ यसमा। डिस्प्ले कनेक्सनलाई डिस्कनेक्ट गरौँ र सब पिसिबीलाई बिस्तारै ओपन गर। यसमा पनि एकदमै सेन्सिटिभ हुन्छ, ट्विजरको सानो मिस्टेकले पनि फेरि समस्या थपिन सक्छ। त्यो सब पिसिको अब हामी यसको भाइब्रेसन मोटरलाई बिस्तारै हिँड्नेछौँ। यसको भाइब्रेसन मोटर यो हो। अब ब्याट्री डिस्कनेक्ट गरौँ र तलको सब कक्षा पनि डिस्कनेक्ट गरौँ। मेन बोर्डलाई चाहिँ हामी बिस्तारै, यो चाहिँ मेन पिसिबी हो। अब यसमा रिङर अगाडिको रिसिभर पनि छ, स्पिकर अगाडि रिसिभर, यो रिसिभर हो। यसलाई पनि रिमुभ गरौँ।
अब मेन ध्यान दिनुपर्ने कुरा ब्याट्री हो, यसको ब्याट्रीलाई चाहिँ बिस्तारै हो यहाँ लेखिएको हुन्छ, लेखिएको छ बिस्तारै हामी तान्दाखेरि ओपन हुन्छ, फ्लेक्समा बिस्तारै तान्नुपर्ने हुन्छ। यसरी चाहिँ ब्याट्रीलाई अलिकति बाङ्गो छ ब्याट्री पनि, यसलाई अलिकति हामी मिलाएर सोझ्याउँछ। अब यसमा ब्याट्रीमा लगेको प्लास्टिकको टेप हुन्छ, यसलाई पनि हामी निकाल्छौँ किनभने नयाँ डिस्प्लेमा यो टेप आउँदैन, र यो टेप लगाएर हामी फेरि युज गर्छौँ। यो फ्लेक्स हो, मेन सब पिसीबाट मेन पिसीमा जाने फ्लेक्स हो। अब हामी यो सबै पार्ट्सहरूलाई नयाँ डिस्प्लेमा हामी रिसेटअप गर्नेछौँ र यसलाई प्याकिङ गर्नेछौँ। यो न्यू डिस्प्ले हो, न्यू फ्रेस डिस्प्ले, यो ओरिजिनल डिस्प्ले हो। यसमा हामीले सिधै पार्ट्सहरूलाई सिधै सेटअप गर्न सक्छौँ, अरू लोकल डिस्प्लेहरूमा चाहिँ हामीले टाँच्नु पर्ने हुन्छ र कुनै कुनै समस्या, दोरीले टाँच्दाखेरि राम्रोसँग नटाँसिने, उक्किरहने अथवा टचहरूमा समस्या पनि हुनसक्छ। यसमा हामीले नयाँ डिस्प्ले युज गर्दाखेरि कम्पनीको जेन्युन डिस्प्ले हो, यसमा कुनै पनि समस्याहरू आउँदैन। अब हामी भाइब्रेसन मोटरबाट स्टार्ट गर्छौँ यसलाई एसएमएल गर्नलाई, भाइब्रेसन मोटर राखौँ। यो सब पिसिबी र यसमा एन्टिना वायर पनि एट्याच छ, यसलाई हामी सेटअप गर्नेछौँ। एन्टिना वायर अलि मिलाउँ, डिस्प्लेलाई कनेक्सन गरौँ पहिला, सब पिसीमा डिस्प्ले कनेक्सन गर्नुपर्ने हुन्छ यसको। एन्टिना वायर अलि मिलाएर राखौँ, यो चाहिँ सब पिसी टु मेन पिसीमा जाने फ्लेक्स हो। अब यसलाई हामी बिस्तारै मिलाएर राख्छौँ र यो माथि ब्याट्रीको टेप चाहिँ राख्छौँ। यो रिसिभर पनि यसमा लगाउँ, रिसिभर स्पिकर हो यो, मेन स्पिकर, रिङ्गर पनि भन्छ यसलाई। यसलाई स्क्रु लगाएर टाइट गरौँ, यो रिसिभर हो, फ्रन्ट स्पिकर हो यो, यसलाई अब हामी सेटअप गर्छौँ र अब हामी मेन पिसिबी यसमा लगाउँछौँ। अगाडि फ्रन्ट क्यामेरामा एउटा सानो ब्लु कलरको प्लास्टिक लगाएको हुन्छ ठुलो नछिर्नको लागि, त्यसलाई पनि हामी निकाल्छौँ। यो मेन पिसिबी हो, सेटअप गरेर कन्सन गरौँ र अब हामी बिस्तारै यो धुलो नछोस् भनेर राखेको हुन्छ प्लास्टिक, यसलाई बिस्तारै मुभ गरौँ र क्यामेरालाई सेटअप गरौँ। अब यो मेन फ्लेक्सलाई कनेक्सन गरौँ, यसलाई सेटअप अलिक ध्यान दिनुपर्ने हुन्छ, कहिले काहीँ सानो मिस्टेकले यताउता हुन्छ। यो ब्याट्रीको टेप राखौँ, यसमा नयाँ डिस्प्ले यो टेप आउँदैन, कुनै कुनैले एसएमएल गर्दा अथवा डिस्प्ले गर्दा टेपहरू छुट्याइदिने र अन्य टेपहरू टाँसिने हुन्छ, त्यो गर्दाखेरि हामीलाई राख्न झिक्नलाई अलिक समस्या पर्ने अनि ब्याट्रीमा समस्या आउने समस्याहरू हुन्छ।
हामी एटीएम नै युज गर्छौं र सेफ्टी प्रोभ झिकेर फेरि हामी युज गर्छौं अब यो एन्टिना वायरलाई माथि मेन बोर्डमा कनेक्सन गरौं अब यो रिंग हाउसिङलाई एसेम्बल गरौं सिंगल सेंसर पोर्ट कनेक्शन करो र यसमा दुईवटा स्क्रू लगाएर हामी क्यामेरा लेन्स लगाउँछौं यो भित्र हुने भएकोले कसैकसैले यो छुटाइदिने पनि गर्छ स्क्रूहरू भएको स्क्रू सबै लगाउँदैन नि र अनि प्याकिङमा समस्या आउने अनि सामान्य अलिकति झर्दा पनि मोबाइलहरू चाहिँ दुई तिन टुक्रा हुने समस्याहरू हुन्छ यसमा हामीले भएको सबै स्क्रूहरूलाई लगाउनु पर्ने हुन्छ नभएको छ भने पनि हामीले अरू कुनै त्यही साइजका स्क्रूहरू लगाएर प्याक गर्नुपर्ने हुन्छ अब हामी यसमा सबै खालको स्क्रूहरू सबै खालको भन्दा नि सबै स्क्रूहरूलाई हामी अब लगाएर प्याक गर्छौँ यसमा भएका प्रत्येक स्क्रूहरूलाई राम्रोसँग लगाउनु पर्ने हुन्छ स्क्रूहरू हामीले कम्प्लिटली लगाइसकेका छौँ अब हामी पछाडिको ब्याट्री कभर अर्थात् ब्याक प्यानललाई हामी लगाउँछौँ यसमा मैले अहिले लिक्विड नलागन राखेको छु अब यसलाई म पावर अन गरेर देखाउँछु पावर बटन प्रेस गरौँ मोबाइल पावर अन हुँदैछ यो चाहिँ क्र्याक भएको डिस्प्ले हो यसको चाहिँ डिस्प्ले पनि ब्यान्ड थियो बाङ्गो छ अबले हामीले नयाँ चेन्ज गरेको डिस्प्लेमा चाहिँ मेन डिस्प्लेको बडी सुद्धा आउने भएकोले त्यसमा एकदम सिधा छ त्यसमा कुनै समस्या छैन मोबाइल अन भइसकेको छ अब म यसलाई टच गरेर देखाउँछु यसको प्याटर्न रहेछ अब सेटिङ अथवा अन्य कुनै टच गरौँ सबै ठाउँ तल माथि सबै ठाउँ टच भइरहेको छ अब यो एकदम ओके छ भिडियो अन्तिम समय हेरिदिनु भयो कि यहाँलाई धेरै धेरै धन्यवाद इमर्जेन्सी डायल गरेर देखाउँछु सब टच भइरहेको छ थ्याङ्क यू